ओम शान्ति। आज 2078 साल चैत्र 8 गते मंगलबार तदनुसार 22/3/2022 को बाबाको मधुर महावाणी छ। आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, यदि बाबासँग मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रूहानी प्रियतमा बन। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर। एक बाबाको अव्यभिचारी यादबाट नै हामी आत्मा पावन बन्छौँ र साथसाथै बाबासँग सच्चा मिलन मनाउन सक्छौँ। त्यसैले यसको लागि सच्चा प्रियतमा बन्नु छ। हामी बाबाको रूहानी प्रियतमा हौँ। प्रश्न छ, ब्राह्मण जो देवता बन्छन् ती ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ, कसरी? ब्राह्मण जो देवता बन्छन् ती ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ, कसरी? कसरी होला त बाबा भन्नुहुन्छ, ब्राह्मणहरू यस समयमा सच्चा सच्चा रूहानी समाजसेवी हुन्। ब्राह्मणहरू नै वास्तवमा सच्चा सच्चा समाजसेवी हुन्, किनकि समाजमा जो खान नपाउनेलाई खुवाउने, आँखा नभएकोलाई आँखा दान गर्ने, धन नभएकोलाई धन दान गर्ने, यस प्रकारले अनेक समाज सेवाहरू गर्छन्। तर त्यो सेवा क्षणिक हुन्छ, केही समयको लागि हुन्छ। अल्पकालको उनीहरूको आवश्यकता पुरा हुन्छ, तर केही समय पश्चात फेरि त्यो सदाकाल रहँदैन। त्यसैले उनीहरू जो समाज सेवा गर्छन् त्यो समाज सेवाको प्रतिफल पनि केवल एक जन्मको लागि मात्रै हुन्छ भने यस समयमा बाबा हामीलाई जो रूहानी सेवा गर्न सिकाउनुहुन्छ, यस रूहानी सेवाबाट आत्माले जन्मान्तरको लागि प्राप्ति गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि यस रूहानी सेवाबाट नै उनीहरूलाई सच्चा सुख, शान्ति, आनन्द, खुसी, शक्ति यो जन्मान्तरको लागि प्राप्त हुने गर्दछ। उनीहरूले मनुष्यहरूको आत्मालाई पवित्रता योगको इन्जेक्सन लगाउँछन्। दुनियाँको डुब्न लागेको बेडालाई श्रीमतमा पार लगाउँछन्। नर्कवासीलाई स्वर्गवासी बनाउँछन्। यस्तो सेवा देवताहरूले गर्दैनन्। उनीहरूले त यस समयको सेवाको प्रारब्ध भोग्छन्। त्यसैले ब्राह्मण देवताहरू भन्दा पनि उच्च छन्। त्यसैले बाबा भन्नुहुन्छ कि ब्राह्मणहरू नै यस समयमा सच्चा सच्चा रूहानी समाजसेवी हुन्। उनीहरूले नै मनुष्यहरूको आत्मा जुन छ त्यसलाई पवित्रताको इन्जेक्सन लगाउँछन्, अर्थात् उनीहरूमा पवित्रताको प्राप्ति गराउँछन् र साथसाथै जो यो दुनियाँ डुब्न लागेको छ त्यसलाई बाबाको श्रीमतबाट यस बेडा पार लगाउने गर्दछन् र नर्कवासीहरूलाई स्वर्गवासी बनाउने काम ब्राह्मणहरूले नै गर्छन्। र यस्तो सेवा जुन छ देवताहरूले गर्न सक्दैनन्। उनीहरूले यस समय सेवाको प्रारब्ध भोग्छन्, हैन? जो देवताहरू छन् उनीहरूले के गर्छन्, अहिले यो समयमा जो सेवा गरेका छन् रूहानी सेवा, त्यसैको प्रारब्ध भोग्ने गर्दछ। बाँकी यस्तो सेवा केवल यसै समयमा, यस सङ्गम युगको समयमा मात्रै ब्राह्मणहरूले गर्छन्। त्यसैले ब्राह्मण देवताहरू भन्दा पनि उच्च छन्। गीत छ, हमारे तीरथ न्यारे हैं।
ओम शान्ति। प्यारा बच्चाहरूले गीत सुन्यो। बाबा सोध्दै हुनुहुन्छ कुन गीत थियो? हमारे तीरथ न्यारा है। हामी जीव आत्मा हौँ, आत्मा र शरीर। आत्मा र शरीरलाई जीव भनिन्छ। आत्मा आउँछ परम धामबाट, यहाँ आएर शरीर धारण गर्छ। न आत्मा परम धामबाट आएर शरीर धारण गर्छ। यो कर्म क्षेत्र हो जहाँ हामी आएर पार्ट खेल्छौँ। बाबा भन्नुहुन्छ मलाई पनि पार्ट खेल्नुपर्छ। यो सृष्टि कर्म क्षेत्र हो। म त पतितहरूलाई पावन बनाउन आएको हुँ। यस समयमा यस पतित दुनियाँमा एउटा पनि पावन छैन। पावन दुनियाँमा फेरि एउटा पनि पतित हुँदैन। सत्युग त्रेता पावन, द्वापर कलियुग पतित। पतित पावन बाबा नै आएर सबैलाई शिक्षा दिनुहुन्छ। हे आत्माहरू, तिमीले यस शरीरको साथमा 84 जन्मको पाठ पुरा गर्यो। त्यसमा आधा समय सुख, आधा समय दुःख पायो। दुःख पनि बिस्तारै बिस्तारै सुरु हुन्छ। अहिले धेरै दुःख छ, अझै धेरै आपत आउने छन्। यस समयमा सबै भ्रष्टाचारी छन्। कसैको पनि बाबासँग योग छैन। आत्माले आफूलाई बिर्सेको छ। अब बाबा बसेर सम्झाउनुहुन्छ। जस्तै प्रियतम प्रियतमा हुन्छन् नि। हेर, केटा र केटी छन्, एक अर्कालाई बिल्कुलै चिनेका छैनन्। दुवैको मगनी हुने बित्तिकै फेरि प्रियतम प्रियतमा बन्न पुग्छन्। त्यो मगनी हुन्छ विकारको लागि। विकारी पतित प्रियतम प्रियतमा भनिन्छ। अर्काथरी प्रियतम प्रियतमा हुन्छन् जो केवल अनुहारमा आसक्त हुन्छन्। लैला मज्नु आदिले एक अर्काको अनुहार हेरिरहन्छन्। उनीहरू विकारमा जाँदैनन्। काम गर्दा गर्दै प्रियतम सामुन्ने खडा हुन्छ। जस्तै मीराको सामुन्ने कृष्ण खडा हुन्थे। अहिले यो हो परमपिता परमात्मा प्रियतम, जसको हामी सबै आत्माहरू प्रियतमा बनेका छौँ। सबैले उहाँलाई याद गर्छन्। प्रियतमा धेरै छन्, प्रियतम एक हुनुहुन्छ। सबैका सबैका प्रियतम एक हुनुहुन्छ। सबै मनुष्य उहाँ एकका प्रियतमा हुन्। भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भगत हुन्छन् प्रियतमा, भगवान हुनुहुन्छ प्रियतम। भक्तहरू प्रियतमा, प्रियतम एक भगवान। अब मिलन कसरी हुन्छ? त्यसैले सबैका जो प्रियतम परमात्मा हुनुहुन्छ उहाँ आउनुहुन्छ। अहिले आउनु भएको छ। प्रियतम अहिले यस सृष्टिमा आउनु भएको छ र आएर के भन्दै भन्नुहुन्छ, यदि तिमी बच्चाहरू मसँग मिल्नु छ भने निरन्तर म एकलाई याद गर। उस प्रियतमसँग यदि मिलन मनाउने हो भनेदेखि, मिल्नु छ भने निरन्तर एक बाबाको यादमा रहने। मसँग योग लगाएर मेरो प्रियतम बन, मेरो प्रियतमा बन। यस रावण राज्यमा दुःख नै दुःख छ। अब यसको विनाश हुनु छ। म आएको छु तिमीलाई पावन बनाउन। तिम्रो यो अन्तिम जन्म हो। याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। धर्मराजको दण्डबाट पनि छुट्ने छौ। वहाँ निराकार बाबा हुनुहुन्छ। मेरा प्यारा बच्चाहरू, अहिले महाविनाशको समय हो। शिरमा पापहरूको बोझ छ। अब पुण्य आत्मा बन्नु छ। योगद्वारा नै विकर्म विनाश हुन्छ र पुण्य आत्मा बन्छौ। बाबा भन्नुहुन्छ 63 जन्म तिमी रावण राज्यमा पाप आत्मा थियो।
अहिले तिमीलाई पाप आत्माबाट पुण्य आत्मा बनाउँछु। देवताहरू पुण्य आत्मा हुन्। पाप आत्माहरूले नै पुण्य आत्माहरूको पूजन गर्छन्। अहिले यो हो अन्तिम जन्म। मर्नु त सबैलाई छ, त्यसैले किन वर्षा नलिने, किन पुण्य आत्मा नबन्ने? सबैभन्दा ठुलो पाप हो विकारमा जानु। विकारीलाई पतित, निर्विकारीलाई पावन भनिन्छ। सन्यासी पनि पतित थिए, त्यसैले त पावन हुनको लागि घरबार छोड्छन्। फेरि जब पावन बन्छन् अनि सबैले उनको अगाडि शिर निहुराउँछन्। पहिले जब पतित थिए त्यति बेला कोही झुक्दैनथे। यहाँ त ढोग्ने कुरा छैन। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, आफूलाई आत्मा सम्झ। हामी यहाँ आएका छौँ पाठ खेल्न, फेरि बाबाको पासमा जानु। पवित्र रहन्छन्। बाबाको पासमा जानको लागि पवित्र रहन्छन्, फेरि घरमा आएर पतित बन्छन्। त्यो भयो अल्पकालको लागि जिस्मानी यात्रा। अहिले तिमीलाई रुहानी यात्रा सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो श्रीमतमा चल्नाले तिमी आधा कल्प अपवित्र बन्दैनौ। सत्युगमा राधा कृष्णको मग्नी कुनै पतित हुनको लागि कहाँ हुन्छ र? त्यहाँ त पावन हुन्छन्। योग बलद्वारा बच्चा पैदा हुन्छन्। जसरी योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ, त्यहाँ बच्चाहरूले कहिल्यै सताउँदैनन्, किनकि त्यहाँ माया हुँदैन। बच्चाहरूले राम्रो काम नै गर्छ। त्यो कर्म अकर्म हुन्छ। यहाँ रावण राज्यमा तिम्रो कर्म विकर्म बन्छ। यो खेल यस्तो बनेको छ, तिमीहरू सबै कुमार कुमारी आपसमा भाइ बहिनी हौ। शिव बाबाका नाति नातिना भयो। वर्षा हजुर बुवासँग मिल्छ स्वर्गको बादशाहीको। अब बाबा आएर मेल फिमेल दुवैको योग आफूसँग लगाउनुहुन्छ। भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पवित्र बन, यो बहादुरी देखाऊ। सँगै रहेर पनि काम अग्नि नलागोस्। यसरी रहेर देखायो भने धेरै उच्च पद पाउँछौ। भीष्म पितामह जस्तो ब्रह्मचारी बन्नु छ, यसमा मेहनत छ। मानिसहरूले सम्झन्छन् यो पुरा गर्न धेरै मुस्किल छ, तर यो युक्ति त बाबाले नै सिकाउनुहुन्छ। शिव भगवान वाच, कृष्ण कुनै भगवान होइन, उनी त दैवी गुण भएका मनुष्य हुन्। ब्रह्मा विष्णु शङ्कर पनि सूक्ष्म वतनवासी हुन्। ब्रह्माको पद विष्णुको भन्दा उच्च छ, जस्तै ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ। किनकि यस समयमा तिमी रुहानी समाजसेवी हौ। मनुष्यको आत्मालाई पवित्रता र योगको इन्जेक्सन लगाउँछौ। तिमीले नै यस विश्वलाई स्वर्ग बनाउँछौ। त्यसैले बनाउनेवालाको महिमा धेरै छ। बन्न त तिमी नै देवता बन्छौ, तर यस समयमा तिमीले ब्राह्मण बनेर सेवा गर्छौ। देवता रूपमा सेवा गर्दैनौ, त्यहाँ त तिमीले राज्य गर्छौ। तिम्रो सेवा हो नर्कवासीलाई स्वर्गवासी बनाउनु। त्यसैले वन्दे मातरम भनिन्छ। शिव शक्ति सेना मम्मालाई सिंहमाथि सवारी भएको देखाउँछन्, तर यस्तो होइन। तिमी शेरनी हौ, किनकि तिमीले 5 विकारमाथि विजय प्राप्त गर्छौ। विश्वलाई स्वर्ग बनाउँछौ। यो उच्च सेवा भयो नि। त्यसैले शक्तिका मन्दिर धेरै छन्। मुख्य हो एक, शक्ति दिनेवाला हुनुहुन्छ शिव बाबा।
महिमा सारा उहाँको हो। फेरि जो सहयोगी बन्छन् उनीहरूको पनि नाम छ। मेल पाण्डवहरूलाई पनि महारथी भनिन्छ। मेल फिमेल दुवै चाहिन्छ, प्रवृत्ति मार्ग हो नि। कहिल्यै पनि कोही भिखारीलाई गुरु बनाउनु हुँदैन। गृहस्थीहरूलाई गुरु बनाएर त कुनै फाइदा छैन। गृहस्थी अथवा पतितलाई मिल्यो पतित, उनले कहिल्यै पनि पावन बनाउन सक्दैन। आफूलाई सन्यासीहरूका अनुयायी कहलाउँछन् तर स्वयं सन्यासी बन्दैनन् भने यो पनि झुटो भयो। आजकल त ठगी धेरै छ। स्वयंलाई नै फेरि भगवान भन्नेहरू पनि छन्। गृहस्थीहरू गुरु बनेर बस्छन्, पवित्रताको कुरा गर्दैनन्। यहाँ त बाबा भन्नुहुन्छ पवित्र बन अनि बच्चा कहलाऊ। पावन नबनी राजै मिल्दैन। त्यसैले बाबासँग योग अवश्य लगाउनु पर्छ। फेरि जसले जसलाई मान्छन्, जस्तै कुनै गुरु नानकलाई मान्नेवाला छ भने उनको घरानामा आउनेछ। स्वर्गमा उनै आउँछन् जसले यस समयमा शिक्षा लिएर पवित्र बन्छन्। गुरु नानकलाई कसैले देवता भन्दैनन्। देवता हुन्छन् सतयुगमा। त्यहाँ धेरै सुख हुन्छ। अरू धर्मकालाई स्वर्गको सुखको बारेमा थाहा छैन। स्वर्गमा हुन्छौ नै तिमी बच्चाहरू, बाँकी त पछि आउँछन्। जो देवता बनेका थिए उनै बन्नेछन्। यस समयमा पूजा गर्छन् देवताहरूलाई, लक्ष्मीनारायणलाई र आफ्नो धर्म हिन्दू भनिदिन्छन् किनकि पतित बनेका छन्। त्यसैले आफ्नो पवित्र धर्मलाई बिर्सेर हिन्दू कहलाउँछन्। अरे तिमी देवी देवता धर्मका हौ, फेरि आफूलाई हिन्दू किन भन्छौ? हिन्दू कुनै धर्म होइन तर गिरेका छन्। देवताहरू त धेरै कम हुन्छन् जो आएर यहाँ शिक्षा लिन्छन्। उनै मनुष्यबाट देवता बन्छन्। थोरै शिक्षा लिए भने पनि साधारण प्रजामा आउँछन्। बाबाको बनेपछि विजयमालामा आउँछन्। अब त रूहानी प्रियतम प्रियतमा बन्नु छ। सतयुगमा जिस्मानी प्रेमी बन्छन्, कलियुगमा पनि जिस्मानी प्रेमी बन्छन्। अब सङ्गम युगमा रूहानी प्रियतमा बन्नु छ एक प्रियतमको। बाबा भन्नुहुन्छ मलाई याद गर्दै गर। विकारमा गयो भने 100 गुणा दण्ड पर्छ। गिर्यो भने लेख्नुपर्छ बाबा मैले कालो मुख पारिदिए। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिमी गोरो बन्नु छ। कृष्णलाई श्याम सुन्दर भनिन्छ। उनको आत्मा यस समयमा कालो बनेको छ। फेरि ज्ञान चितामाथि बसेर गोरो बन्छ। 21 जन्मको लागि सुन्दर बन्छ, फेरि श्याम बन्छ। यो खेल श्याम र सुन्दरको बनेको छ। श्यामबाट सुन्दर बन्न 1 सेकेन्ड, सुन्दरबाट श्याम बन्न आधा कल्प लाग्छ। आधा कल्प श्याम, आधा कल्प सुन्दर। एक यात्री हुन्छन् शिव बाबा, बाँकी सबै प्रियतमाहरू भए काला। सुन्दर बनाउनको लागि बाबाले तिमीलाई योग सिकाउनुहुन्छ। सतयुगमा फर्स्ट क्लास नेचुरल ब्युटी हुन्छ किनकि 5 तत्त्व सतो प्रधान हुनाले शरीर पनि सुन्दर बन्छ। यहाँ त आर्टिफिसियल ब्युटी छ। पवित्रता त धेरै राम्रो हो। बाबाको पासमा धेरै आउँछन्, पवित्रताको प्रतिज्ञा गर्छन्, तर कुनै फेल हुन्छन्, कुनै पास हुन्छन्। यो हो ईश्वरीय मिसन, डुबेकालाई उद्धार गर्ने। विश्वको बेडा रावणले डुबायो, राम आएर पार लगाउनुहुन्छ। तिम्रो बुद्धिमा छ हामीले स्वर्गमा गएर हीरा जवाहरातका महल बनाउँछौँ। यो शरीर छोडेर
राजकुमार राजकुमारी बन्छौँ। जो बच्चा बन्छन् उनीहरूको नै यस्तो ख्याल चल्छ। यो हो ईश्वरीय दरबार अथवा ईश्वरीय परिवार। गाउँछन् तिमी माता-पिता हामी बालक तिम्रो। त्यसैले परिवार भयो नि। ईश्वर हुनुहुन्छ हजुरबुवा, ब्रह्मा हुन् बुवा, तिमी हौ भाइ बहिनी। स्वर्गको वर्षा तिमीले हजुरबुवासँग लिन्छौ, फेरि तिमीले गुमाउँछौ, फेरि बाबा वर्षा दिन आउनुहुन्छ। तिमी यथार्थमा बाबाको बनेका छौ। वर्षा लिनको लागि ब्रह्माका बच्चा, शिवका नाति नातिना हौ यथार्थमा। त्यसैले यसलाई ईश्वरीय दरबार पनि भनिन्छ, ईश्वरीय कुटुम्ब पनि भन्न सकिन्छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता-पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, ज्ञान चितामा बसेर सम्पूर्ण पावन अर्थात् गोरो बन्नु छ। सम्पूर्ण पावन कसरी बन्ने? ज्ञान चितामा रहेर। पवित्रता नै नम्बर 1 ब्युटी हो। पवित्रता नै नम्बर 1 ब्युटी हो। यस ब्युटीलाई धारण गरेर बाबाको बच्चा कहलाउने हकदार बन्नु छ। पवित्रतालाई धारण गरेर बाबाको बच्चा कहलाउने हकदार बन्नु छ। दोस्रो छ, यस महाविनाशको समयमा शिरमाथि जुन पापहरूको बोझ छ त्यसलाई एक बाबाको यादद्वारा उतार। बाबा के भन्दै हुनुहुन्छ? यस महाविनाशको समयमा शिरमाथि जुन पापहरूको बोझ छ त्यसलाई एक बाबाको यादद्वारा उतार। पुण्यात्मा बन्नको लागि श्रेष्ठ कर्म गर। श्रेष्ठ कर्मद्वारा नै हामी पुण्य आत्मा बन्छौँ। त्यसैले पुण्य आत्मा बन्नको लागि के गर्ने? श्रेष्ठ कर्म गर्ने। महाविनाशको समय अहिले चलिरहेको छ, त्यसैले जुन शिरमाथि पापहरूको बोझ रहेको छ त्यसलाई एक बाबाको यादद्वारा नै सारा बोझ खत्म गर्नु छ। वरदान, कम्बाइन स्वरूपको स्मृतिद्वारा कम्बाइन सेवा गर्ने सफलता मूर्त भव। कम्बाइन स्वरूपको स्मृतिद्वारा कम्बाइन सेवा गर्ने सफलता मूर्त भव। जसरी शरीर र आत्मा कम्बाइन छ, भविष्य विष्णु स्वरूप कम्बाइन छ, त्यसै गरी बाबा र हामी आत्मा कम्बाइन छौँ। यस स्वरूपको स्मृतिमा रहेर सो सेवा र सर्व आत्माहरूको सेवा साथसाथै गर्यो भने सफलता मूर्त बन्छौ। यस्तो कहिल्यै नभन सेवामा धेरै व्यस्त थिए त्यसैले सोको स्थितिको चाड सुस्त भयो। यसरी नजाऊ सेवा गर्न। फेरि फर्केर भन्न नपरोस् माया आयो, मुड अफ भयो, डिस्टर्ब भए। सेवामा वृद्धिको साधन नै हो सो र सर्वको सेवा कम्बाइन होस्। सेवामा सोको पनि सेवा होस् र अर्को पनि सेवा होस्, दुईटैको सेवा कम्बाइन होस्। स्लोगन, हदका इच्छाहरूको अविद्या हुनु नै महान सम्पत्तिवान बन्नु हो। हदका इच्छाहरूको अविद्या हुनु नै महान सम्पत्तिवान बन्नु हो। कुनै पनि हदको इच्छाहरू नरहोस्, तब नै हामी महान सम्पत्तिवान बन्न सक्छौँ।
मातेश्वरी जी का अनमोल महावाक्य निराकारी दुनिया र साकारी दुनियाँको विस्तार। निराकारी दुनिया र साकारी दुनियाँको विस्तार स्वयं परमात्माद्वारा हामीले बुझिसकेका छौँ। एउटा छ निराकारी दुनिया र अर्को छ साकारी दुनिया। तर निराकारी दुनियालाई ब्रह्माण्ड अर्थात् अखण्ड ज्योति महतत्व भनिन्छ, जुन हामी आत्माहरू र परमपिता परमात्माको निवास स्थान हो। त्यो अखण्ड ज्योतिमय स्थान हामी आत्माको र साथै परमात्माको निवास स्थान हो। त्यस निराकार दुनियाँबाट नै परमात्माले हामी आत्माहरूलाई पार्ट खेल्नको लागि साकार सृष्टिमा पठाउनुहुन्छ। जसरी ब्रह्माण्डमा आत्माहरूको वृक्ष छ, त्यसै गरी साकार सृष्टिमा आत्माहरूको शरीर सहितको वृक्ष हुन्छ। बाबा के भन्नुहुन्छ, जसरी ब्रह्माण्डमा आत्माहरूको वृक्ष छ, त्यसै गरी साकारी सृष्टिमा आत्माहरूको शरीर सहितको वृक्ष छ। आत्मा र शरीर दुईटै छ, त्यसैले शरीर सहितको वृक्ष छ साकारी दुनियाँमा। जसरी जड वृक्षको उदाहरण दिन्छन्, कसरी वृक्षका जरा तल हुन्छन्, त्यसै गरी मनुष्य सृष्टिको पनि उल्टो वृक्ष भनिन्छ। किनकि मनुष्य सृष्टिको वृक्षको जरा फेरि माथि निराकारी दुनियाँमा छन्। त्यहाँ पनि हरेक धर्मको अलग अलग सेक्सन छ। त्यस दुनियाँमा कुनै सूर्य चन्द्रमाको प्रकाश हुँदैन, बरु त्यो दुनियाँ त स्वयं अखण्ड ज्योति तत्त्व हो, जुन बिल्कुलै स्थूल तत्त्व भन्दा अति सूक्ष्म छ। जसरी साकार सृष्टि 5 तत्त्वको बनेको छ, त्यसमा आकाश, वायु, अग्नि, जल र पृथ्वी हुन्छन्। यिनमा पनि पृथ्वी हो स्थूल तत्त्व, त्यो भन्दा सूक्ष्म हो जल, त्यो भन्दा पनि सूक्ष्म तत्त्व हो अग्नि, फेरि त्यो भन्दा सूक्ष्म हो वायु, अनि त्यसपछि हो आकाश तत्त्व। अब यी 5 तत्त्व भन्दा पनि अति सूक्ष्म यो अखण्ड ज्योति महतत्व हो। मम्मा के भन्दै हुनुहुन्छ कि 5 तत्त्वमा जसरी यो सृष्टि 5 तत्त्वबाट बनेको छ, त यो त्यसमा बाबा भन्दै हुनुहुन्छ कि आकाश, वायु, अग्नि, जल र पृथ्वी हुन्छन्। त यसमा पृथ्वी स्थूल तत्त्व, त्यो भन्दा सूक्ष्म छ जल, जल भन्दा पनि सूक्ष्म तत्त्व हो बाबा के भन्नुहुन्छ अग्नि, अनि अग्नि भन्दा पनि सूक्ष्म हो वायु, वायु भन्दा पनि सूक्ष्म हो आकाश तत्त्व, र यो सबै 5 तत्त्व भन्दा पनि अति सूक्ष्म अखण्ड ज्योति महतत्व, त्यो अति सूक्ष्म महतत्व जुन स्थूल सृष्टि भन्दा पार निराकार दुनियाँमा छ, जहाँ फेरि हामी आत्माहरू अन्ना जस्तै अर्थात् ज्योति बिन्दु रूपमा आफ्नो परमपिता परमात्मासँगै रहन्छौँ। त्यसैले ब्रह्माण्ड भन्दा अलग छ यो साकार सृष्टि। अच्छा, ओम शान्ति।